यस एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र सोरुम भैरव फर्निचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड, द रुबस होटल धनगढी 2 बैया बिहाडी। सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर। Reliable Nepal Life Insurance Limited. Reliable forever. ज्ञानेश्वर काठमाडौँ। होटल फ्लोरा धनगढी 3 चटकपुर। पद्मा अस्पताल प्राली अत्तरिया कैलाली। नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी समसामयिक विषयमा केन्द्रित रहेर एसटिभी टकमा कुराकानी बहस गर्ने गर्दछौँ। मुख्यतः अहिले देशमा राजनीतिक माहौल तातेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी दुई खेमामा विभाजित भएसँगै एक खेमा सरकारमा छ भने अर्को खेमा सडक सङ्घर्षका कार्यक्रममा केन्द्रित रहेको छ। अहिले हामी यो राजनीतिक माहौललाई विभिन्न राजनीतिक गर्ने व्यक्तित्व तथा राजनीतिक विश्लेषकहरूसँग अहिलेको माहौलका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ भनेपछि पछिल्लो समय शिक्षा, स्वास्थ्य लगायतका समसामयिक विषयमा पनि हामी कुराकानी बहस गर्ने गर्दछौँ। आज हामी राजनीतिक र विकास निर्माणका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष तथा जोराइल गाउँपालिका डोटीका अध्यक्ष दुर्गादत्त ओझा। उहाँसँग हामी नेपालको वर्तमान राजनीतिक अवस्था र पछिल्लो समय स्थानीय तहपछिको विकास निर्माणको तीव्रताका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्ष, स्वागत छ। धन्यवाद। देशमा राजनीतिक माहौल तातेको छ। एक खेमा सरकारमा छ, चुनावको पनि घोषणा गरिसकेको अवस्था छ। अर्को खेमा सडकमा छ। वर्तमान अवस्थामा यो राजनीतिक उथलपुथल हुनुमा समस्या के देख्नुहुन्छ? अब यो राजनीतिक उथलपुथल हुनुमा समस्या भनेको अहिले चाहिँ खाससम्म यो सामान्य प्रधानमन्त्री केपी ओली नै देखिनुहुन्छ, होइन? उहाँले वास्तवमा अब यो कहाँबाट सञ्चालित हुनुभयो, उहाँको सल्लाहकारले के सल्लाह दिनुभयो, अब त्यो हामीलाई थाहा छैन। तर वास्तवमा यो लोकतन्त्र, गणतन्त्र, यो संविधान 2072 सालको संविधानले परिकल्पना गरे अनुसारको हो। जब उहाँले पुस 5 गते जाने संसद विघटन गर्नुभयो, त्यो वास्तवमा दुर्भाग्यपूर्ण छ हाम्रो चाहिँ देशको लागि, हाम्रो संविधान रक्षाको लागि र यो शहीदको सपना पुरा हुनको लागि र यो समाजमा संविधानमा उल्लेख गरेको चाहिँ समाजवाद उन्मुख चाहिँ देश बनाउने, होइन, त्यो खालको जो चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने जो सपना छ, त्यो सपनामाथि चाहिँ कुठाराघात गर्नुभएको छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेर भन्ने मलाई लाग्छ। यो अलि जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीबाट असहयोग भयो, काम गर्न दिएन, खुट्टा तान्ने काम मात्रै भयो भनेर बाध्यतावश संसद विघटन गर्नु पर्यो भनेर भनिराख्नुहुन्छ नि विभिन्न कार्यक्रम सभाहरूमा। त्यस्तो अलि समस्या सिर्जना गर्ने गरी यो नेताहरू भनौँ माधव कुमार नेपाल प्रचण्डले त्यस्तो रोल खेलेकै देख्नुहुन्छ अथवा? अब यसो खुट्टा तानेको पनि दुनियाँले देख्नु पऱ्यो नि त। कुन कुन ठाउँमा उक्लिने बेला उहाँको खुट्टा तानियो। उहाँ खुट्टामा कसैले यो रस्सीले बाँधेर तपाईँलाई उहाँलाई हिँड्न नदिए अवस्था छैन। त्यही हुन्थ्यो भने त अस्ति उहाँले चाहिँ यो प्रधानमन्त्री कार्यालय नयाँ निवासमा छर्दा, मतलब यो कार्यालयमा सर्दाखेरि तमामन बुझ्दै चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभएको छ त 3 वर्ष मैले यस्तो गरेँ उस्तो गरेँ, दुनियाँ संसारको कुरा गरिरहनु भएको छ। अब उहाँलाई काम नगर्न दिएर त्यो उहाँले त्यो चाहिँ कुरा गरे हो र, होइन नि? त्यही भएर उहाँलाई काम गर्न नै दिएको छ। समस्या कहाँनिर हो भन्दाखेरि उहाँलाई चाहिँ कम्तीमा पनि यो राष्ट्रिय इस्युहरूमा, जस्तै उहाँले एउटा अध्यादेश ल्याउनु भएको थियो दल विभाजन सम्बन्धी, लास्टमा उहाँले फिर्ता गर्नु पऱ्यो, होइन? र तपाईँ एमसिसीको कुरा छ, अन्य कुरा छन्, ती कुराहरूमा चाहिँ कम्तीमा पनि राष्ट्रिय इस्युहरूमा त्यही पार्टीको नामबाट उहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टीका सबै नेताहरूले चाहिँ त्यही पार्टीको घोषणापत्रको आधारमा उहाँले चाहिँ प्रधानमन्त्री बन्नुभयो। केपी ओली यस्तो चमत्कारिक मान्छे होइन कि जो प्रधानमन्त्री उहाँ नबनेर देश चल्नेवाला थिएन भन्ने कुरा त होइन नि। उहाँ एउटा सांसद हो र उहाँलाई चाहिँ ठिकै छ, उहाँलाई चाहिँ अब नै यो अगाडि सार्नुपर्छ। उहाँले अलिकति यो राष्ट्रियताको सवालमा पनि केही कुरा राम्रो पनि केही समय गर्नुभयो हुनाले केही समयको लागि, होइन, त्यो गर्नुभयो भने ठिकै छ नि त। उहाँको चाहिँ नि उहाँलाई नै कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ अब प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका नेताहरूले चाहिँ वामदेव गौतमै भनौँ न, उहाँलाई पनि सबैले सहयोग गरेर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। उहाँ चाहिँ संसदप्रति उत्तरदायी हो, जनताप्रति उत्तरदायी त सांसदहरूले हुन्छ भने उहाँ चाहिँ संसदप्रति उत्तरदायी हो, किनभने उहाँलाई संसद दलको नेता संसदले बनाएको हो। यस कारणले गर्दाखेरि उहाँले संसदप्रति उत्तरदायी हुनुपर्थ्यो र उहाँलाई पार्टीप्रति पनि उहाँले उत्तरदायी हुनुपर्थ्यो, किनभने पार्टीले नै उहाँलाई चाहिँ संसदीय दलको नेतामा निर्णय गरेको केन्द्रीय कमिटी तथा कमिटी सचिवालयले भनेपछि उहाँले चाहिँ पार्टी र संसदप्रति उत्तरदायी हुनु छोडेर
संसदीय व्यवस्थामा संसदलाई जो चाहिँ डिजल्भ गर्नुभयो र पार्टीको थाई कमिटी, सचिवालय, केन्द्रीय कमिटीलाई बाइपास गरेर उहाँले एकल निर्णय पटक पटक गर्नुभयो र त्यसमा फरक मत नेताहरूले राख्नुभएको हो जस्तो मलाई लाग्छ। कम्तीमा पनि पार्टीमा छलफल गरौँ, राष्ट्रिय इस्युहरूमा चाहिँ जाउँ, हाम्रो घोषणापत्रप्रति पनि चाहिँ जो हाम्रो जनताको बिचमा चाहिँ घोषणा गरेका थियौँ यो आफ्नो किसिमको त्यो बारेमा पनि छलफल गरौँ, सुखी नेपाली समृद्ध नेपालको एजेन्डा के हो त्यसमा पनि जाउँ भन्ने खालको कुराहरूको लागि छलफल गरौँ भन्ने विषय गल्ती हो जस्तो मलाई लाग्छ। अनि प्रधानमन्त्रीले जसरी अहिले अब म बाहेक विकल्प नै भएन, देश चलाउने खालको मान्छे नै देखेन, अन्तमा फेरि जनतामा जानु पर्यो भनेर भनिराख्नु भएको छ कि उहाँ बराबर प्रचण्ड माधव नेपाल लगायतले देश ह्यान्डल गर्न नसक्ने अवस्था नै थियो। होइन, त्यो त प्रधानमन्त्रीले आफ्ना हुटियाराहरू हुन्छ नि, आफ्ना चम्चाहरूलाई, आफ्ना जाने हुटिङ गर्नेहरूलाई भन्ने कुरा हो। जसले उहाँबाट केही साख खाइराख्नु भएको छ, जसले उहाँबाट केही कुराहरू भनौँ न अब सुविधा लिइराख्नु भएको छ, उहाँले पत्याउने कुरा हो। जो उहाँको वरिपरि घुमिराख्नु भएको छ, जो उहाँलाई सल्लाह दिइराख्नु भएको छ, जो उहाँको वरिपरि एकछिन चाहिँ उहाँलाई चाहिँ छोड्न सकिराख्नु भएको छैन, उहाँलाई भन्ने कुरा अलग छ। र यो कुरा जनताले पत्याउँदैन र हामी कार्यकर्ताले पत्याउँदैनौँ। म पनि त्यही पार्टीको कार्यकर्ता हो, हामीले पत्याउँदैनौँ, नेपाली जनताले यो कुरा पत्याउँदैनन्। जसरी गत 2074 सालको प्रतिनिधि सभा अथवा प्रदेश सभाको निर्वाचनमा गइरहँदा केपी ओलीलाई नै लिएर हामी निर्वाचनमा गयौँ, यो जो जनमत छ करिब 2/3 बहुमत नेकपाले पाएको केपी ओलीका कारणले मात्रै हो भनेर जसरी प्रधानमन्त्री र निकटका व्यक्तिहरूले भनिराख्नु भएको छ कि उहाँकै कारणले जनमत आएको र जसरी उहाँले अहिले चुनावको पनि घोषणा गर्नुभएको छ 2/3 नै ल्याउँछौँ भनेर भनिराख्नु भएको छ, त्यो सम्भव हो कि उहाँ त्यो बेला उहाँकै नामले बहुमत आएको थियो, अब पनि बहुमत आउने उहाँ? सरासर झुट कुरा हो, सरासर गल्ती कुरा हो। यदि त्यो हुन्थ्यो भने त उहाँ त राष्ट्र राजनेता हुनुपर्थ्यो नि त। उहाँले त कमसेकम पार्टीलाई विखण्डन हुन नदिएर, संसदलाई डिजल्भ नगरेर, पार्टी केन्द्रीय कमिटी थाई कमिटीमा चाहिँ छलफल गराएर यदि उहाँ राजनेता नै हुन खोज्नु भयो भने उहाँले एक कदम पछाडि हिँडेर पनि तपाईँको चाहिँ राष्ट्रलाई बचाउनु पर्थ्यो, पार्टीलाई बचाउनु पर्थ्यो। आज चाहिँ 2/3 सरकार बनेको छ, त्यति बेलाको चाहिँ वाम गठबन्धनको कारणले गर्दाखेरि नै चाहिँ 2/3 सरकार नजिक आइपुग्या हो होइन। त्यही हुनाले केपी ओलीको एजेन्डा होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले बनाएको घोषणापत्र मेन एजेन्डा हो। त्यो एजेन्डा नै अहिले पनि हामीले चाहिँ भनिरहेछौँ। केपी ओली व्यक्ति प्रधान होइन। हिजो मदन भण्डारीले जनताको बौद्धले जनवाद ल्याउनु भयो होइन, उहाँको विचार एउटा थियो होइन, त्यो हामीले चाहिँ अहिले पनि अङ्गीकार गऱ्यौँ र कमरेड प्रचण्डको 21औं शताब्दीको जनवाद थियो, त्यो एउटा विचार थियो। त उहाँले केही विचार दिनुभएको छैन, उहाँ एउटा पार्टीको नेता हुनुहुन्छ अहिले पनि। तपाईँको हुनाले उहाँको विचारभन्दा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले दिएको घोषणापत्र एजेन्डा छ जो आज जनताले खोजिरहेको छ। जनताले केपी ओलीलाई खोजिरहेको छैन, जनताले हामीले दिएको भोट भनेको 5 वर्षको लागि हो। तिमीहरूले भनेको चाहिँ घोषणापत्र कहाँ छ? तिमीहरूले पार्टीले सर्वसम्मत निर्णय गरेर बनाएको घोषणापत्र हो। त्यही भएर हामी केपी ओलीलाई चिन्दैनौँ, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई चिन्छौँ, जसले घोषणापत्रमा यो कुराहरू बोलेको छ, जसले 5000 रुपियाँ सामाजिक सुरक्षा भत्ता दिन्छु भनेको छ, जसले प्रत्येक चाहिँ नेपालीहरूलाई घाँस कपासको ग्यारेन्टी गर्ने भनेको छ। आज उहाँले एउटा सुकुम्बासीको नाटक गरिराख्नु भएको छ कि सामाजिक के सुकुम्बासीको एउटा सुकुम्बासी आयोग गठन भयो त राम्रो आफ्नो पार्टमा होला। तर उहाँ जति बेलासम्म पदमा हुनुहुन्थ्यो त्यति बेलासम्म उहाँलाई त्यो कुरा याद भएन। देवी गौनलाई केही महिना अगाडि बनाउनु भयो, अहिले जिल्लामा उहाँले बनाउँदै हुनुहुन्छ, यो एउटा नाटक हो जस्तो मलाई लाग्छ। त्यो भइदियोस् त राम्रो कुरा हो। तर जो मान्छे चाहिँ ओह्रालो लागिसकेका छ, जो मान्छे मृत्यु शैय्यामा गइसकेका छ, संसद विघटन गरेर चुनाव घोषणा गर्ने भने के हो? उहाँ लगभग मृत्यु शैय्यामा गइसकेको अवस्था हो। त्यो चुनावभन्दा अगाडि लाल पूर्जा सबैलाई वितरण गर्ने गर्छु। अब त्यो तपाईँ आचार संहिता दुनियाँ संसार छ नि, त्यो खालि बेकार झुट बोल्ने कुरा हो। यति झुट बोल्नुहुन्छ जस्तो मलाई प्रधानमन्त्री लागेको थिएन, त यति झुट बोल्नुहुन्छ भन्ने आजकल मैले लाग्यो कि। अब उहाँको मिटिङमा मान्छे आमसँग जान्छन्, उखान टोक्का दुर्मुस मनोज गरेर जान्छन् नि सुन्न, त्यस्तो खालको जस्तो लाग्छ मलाई होइन। तर उहाँको राजनीतिक एजेन्डै छैन जस्तो मलाई लाग्छ। हुन त मेरो सानो मुखले ठुलो कुरा गर्न मिल्दैन। एज ए म कार्यकर्ता मैले पनि 20औं-30औं वर्ष यो पार्टीमा लागेको छ, मैले चाहिँ खट्याएको छु, गरेको छु, सङ्गठन बनाएको छु, आफ्नो गोजीबाट चाहिँ मैले चाहिँ खर्च गरेर चाहिँ यहाँ तपाईँको राजनीति गरेको छु। मैले जग्गाको दलाली गरेको छैन, मैले वन तस्करी गरेको छैन, मैले दुनियाँलाई ढाँटेको छैन, कसैको लाल पूर्जा मैले चाहिँ डिग राखेको छैन होइन। भनौँ न कसैको जग्गा लिन मैले गरेको छैन एउटा पैसाको लागि। त्यो इमानमा हामी बेचिया छैनौँ। हामी बरु आफ्नो जग्गा बिक्री गरेर स्वाभिमानलाई बचाएर हामीले राजनीति गरेर मान्छे हो। यसैले त्यही तागतले भन्छ
त्यही तागतले भन्छ कि यो कदम प्रधानमन्त्रीले गलत चाल्नु भएको छ। यदि म स्वार्थी मान्छे हुन्थ्यो भने त आज म पनि प्रधानमन्त्रीको यसो चाहिँ अघि पछि गएर केपी ओली जिन्दाबाद भने पुगिहाल्छ नि, अरू के चाहिएको छ त्यहाँ। स्वार्थी मान्छे मात्रै केपी शर्मा ओलीको पछाडि लाग्नु भएको हो सबै त्यसो भए? लगभग 90% त्यस्तै लाग्छ मलाई, 90%। तपाईँकै डोटीको पूर्व सांसद संविधान सभा सदस्य र प्रतिनिधि सभा सदस्य प्रेमालेलाई त मन्त्री नै बनाउनु भएको छ, तपाईँले खुसियाली मनाउनु पर्ने कुरा हो त्यो। अब खुसियाली मनाउने दुखियाली मनाउने हामीले त सुन्नु न, हामीले 2072 को संविधान असोज 3 गते घोषणा भएको थियो, हामीले खुसियाली मनायौँ, दीपावली गऱ्यौँ होइन। आज त्यही संविधानलाई चेत्ने काम कि प्रधानमन्त्री केपी ओलीले गर्नुभयो भने त्यो मन्त्रीमण्डलमा रहेका चाहिँ प्रेमाले मन्त्री भयो भन्दैमा कि हामीले खुसी मनाउन सक्छ। तपाईँको क्षेत्रको मान्छे हो? क्षेत्र हो, जेसुकै होस्, नीति प्रधान हो, व्यक्ति प्रधान होइन। हामीले भन्छौँ नीति प्रधान हो, व्यक्ति प्रधान होइन। प्रेमाले पनि स्वार्थ लिनका लागि मात्रै गयो त्यसो भएपछि? त्यो त उहाँलाई नै सोध्नुहोस् भयो, किन उहाँलाई यदि केपी ओलीको चाहिँ दया हुन्थ्यो भने, उहाँप्रति एकदम राम्रो सहानुभूति हुन्थ्यो भने त उहाँले प्रधानमन्त्री भएकै बेलामा सिधै बनाउनु पर्थ्यो त। अहिले म्यादी सरकार जसलाई कर्मचारीले टेर्दैन, कोही चाहिँ एउटा पिउनले टेर्दैन सरकारलाई। इमान्दारी यदि कर्मचारी छ भने यो म्याद गुर्जेको औषधि खाएर मान्छेलाई रियाक्सन हुन्छ के। यस्तो खालको मन्त्रीमण्डलमा गएको मन्त्रीको मैले के खुसियाली मनाउनु, त्यहाँ अर्थै छैन त्यसको। जो ट्याब्लेटै कामै गर्दैन, डेट एक्सपायर, जो संसद विघटन भएपछिको मन्त्रीको के अर्थ छ तपाईँलाई? डोटीमा त लोकप्रिय हुनुहुन्छ नि त। अब त्यो त यसो छ, अब जनताको ढुकढुकी भन्छन्, कसैले के भन्छन् के गर्छन्, त्यो त उहाँहरूको कुरा होइन। अब उहाँ ढुकढुकी हो कि कसैको मुटुको टुक्रा हो कि या कसैको मनमा चाहिँ बिज्ने बाण हो कि या उहाँ एक किसिमको विष हो कि होइन, त्यो थाहा छैन। त्यो त अब भीम रावललाई नै मसँग चुनाव लड्न जितेर देखाउन चुनौती दिइसक्नु भएको छ प्रेम। अब कहाँको भीम रावल कहाँको प्रेमाले, त्यो बेकार कुरा हो कि, त्यो बेकार मात्रै खालि बेकार। उहाँकोले के हिसाबले भन्नुभयो, उहाँलाई एउटा किसिमको एउटा आयो होला, मलाई केपी ओलीले प्रधानमन्त्री बनाइदिनु, के अरे मन्त्री बनाइदिनु भयो, वातावरण मन्त्री बनाइदिनु भयो। अब भीम रावललाई गाली गरेपछि अहिले केपी ओली खुसी हुन्छन् कि भन्ने उहाँले, मेरो विचारले केपी ओलीको चाकरी गरे जस्तो लाग्छ मलाई। केपी ओलीलाई खुसी बनाउनुको लागि भीम रावललाई गाली गर्नुपर्ने हुन्छ होइन, सायद त्यही भएर जस्तो लाग्छ मलाई। किनभने केपी ओलीको व्यक्तिको त भीम रावलले विरोध गर्नु भएको छैन। उहाँले त एमसिसीको कुराहरू, अन्य अन्य कुराहरू, होली वाइनका कुराहरू, विभिन्न किसिमका एजेन्डाहरू छन्, जुन एजेन्डाहरू तपाईँको चाहिँ नि नेपालको हितमा छैन भन्ने विषयमा उहाँले एउटा इस्युमा कुरा गर्नुभएको छ। उहाँले व्यक्ति केपी ओलीलाई त गाली गर्नुभएको छैन जस्तो मलाई लाग्छ। एउटा इस्युमा चाहिँ उहाँले एउटा बहस गर्न खोज्या हो। अब यो पार्टीमा, लोकतान्त्रिक पार्टीमा होइन, जनवादी केन्द्रता पनि छ, लोकतन्त्रमा बहस छलफल आन्तरिक पार्टीमा गर्न पाइन्छ कि पाइँदैन? तर्क वितर्क गर्न पाइयो नि त। तर्कै नगर्ने हो भने त त्यो पार्टी भने तानाशाही हुन्छ भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा तानाशाही पार्टी त होइन। त्यहाँ त मिटिङ बैठकमा छलफल गर्ने, तर्क गर्ने, वितर्क गर्ने, बहुमत अल्पमतको मातहतमा हुन्छ। बहुमतको मातहतमा अल्पमत हुन्छ होइन, व्यक्ति चाहिने कमिटीभन्दा ठुलो हुँदैन। त्यो भएको हुनाले यी सबै कुराहरू छन्। अब मेरो उहाँको सांसद प्रेमालेजी मन्त्री हुनुभयो, मैले यसमा न सुख छ न मलाई दुःख छ, ठिकै छ। उहाँले कमसेकम मन्त्रीलाई हराउनु भएको थियो, वीरबहादुर बराइललाई, तत्कालीन भौतिक मन्त्रीलाई। अहिले उहाँ म्यादी मन्त्री भए पनि, अब जसै भए पनि अब उहाँले पनि एउटा गाडीमा झन्डा हालाएर हिँड्दै हुनुहुन्छ, त्यति मात्रै कुरा हो। त्योभन्दा बढी म के भन्न चाहन्छु? सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाँला नि। हे जहिले टार दिने। एकछिन के भयो भने? पानी प्यास लाग्यो क्या छोरीलाई। ल जाउँ त जाउँ। बजाऊ पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। के भयो आज? जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स। आफ्नो क्षेत्रमा लोकप्रिय, छोटो समयमा लोकप्रिय बने प्रेमाले भनौँ जनताका उसमा, अब जसरी भीम रावललाई पनि चुनौती दिनुभएको छ, चुनाव लड्नुहोस्, मसँगै पनि चुनाव लड्नुहोस्, जितेर देखाउनुहोस् भन्नुभएको छ। अब उहाँ पनि त्यही क्षेत्रमा चुनाव लड्न आउनु, तपाईँको पनि त त्यो क्षेत्र मुख्य क्षेत्र नै हो, प्रेमालेको क्षेत्र हुन्छ। भीम रावल कहाँबाट चुनाव लड्नुहुन्छ, त्यो ठाउँमा लड्ने औकात प्रेमालेको पनि हुनु पर्यो
होइन मैले अघि पनि भनेँ नि त छोटा मुखले बढ्दा ठुलो कुरा गर्नु भएन। कहाँको भीम रावल, कहाँको प्रेमाले बनाउनेमा चाहिँ नि योगदान त ठुलो योगदान त भीम रावल कमरेडको छ। हामीले देखिराखेका कुरा हो। हाम्रो पनि योगदान छ, तर उहाँलाई चाहिँ कमसेकम अलिकति नेतृत्वमा चाहिँ यस्तो गरौँ उस्तो गरौँ सल्लाह दिने हाम्रो सिनियरको नाताले होइन। हामी त भोटर हौँ, कार्यकर्ता हौँ। हामीले नसहयोग गराए कि प्रेमालेको त्यहाँ अहिले झन्डा लाग्छ र गाडीमा लाग्ने बाद काङ्ग्रेसमा 10,000 भोटको डिफ्रेन्स छ र त्यहाँ उहाँ 800-900 भोटले मात्र जित्नु भएको छ। के दुर्गा ओझाको सहयोग बिना उहाँ मन्त्री हुनुभयो र सांसद हुनुभयो र होइन नि त। त्यो कुरो त उहाँले जान्नु पऱ्यो नि। उहाँले त कसैलाई टेर्दै नटेर्ने मान्छे होइन, हाइकमवादी सिस्टम छ उहाँको पनि। उहाँले अरूलाई दोष दिनुहुन्छ। उहाँले हामप्रति गएर व्यवहार के छ ल भनौँ न त। उहाँले जो भीम रावललाई गाली गर्नुहुन्छ, हामीले प्रेमाललाई गाली गरे के हुने? पेल्न खोज्यो प्रदेशलाई सब विकासमा पछाडि पार्ने। प्रेमाले पनि त हामीलाई पेलिरहेछ। हामीले भन्नु मिल्ने कि नमिल्ने? यदि भीम रावलले प्रेमालाई पेल्यो भन्छ भने प्रेमाले दुर्गा ओझाले पेलिराखेको थियो हिजोको दिनमा पनि। मेरो चुनावकै टिकटको बारेमा मैले कहाँ मान्छेलाई ल्याउनु भयो, देवताको कसम खुवाउनु भयो, पैसा बाँड्नु भयो उहाँले मलाई टिकट नदिनुको लागि गाउँपालिका अध्यक्षमा। मेरै गाउँपालिकाको उहाँ मान्छे हो। मैले त्यो कुरा भनेको नभन्ने। र तपाईँले कुरा कोट्याइसकेपछि म मात्रै भने आज मैले फर्स्ट टाइम भन्दैछु मिडियामा यो कुराहरू। त्यो पुरानो के थियो त्यस्तो? केही पनि छैन। त्यो तपाईँलाई टिकटै नदिनु पर्ने भनेर उहाँले चाहिँ देवताको पनि कसम खानु भएको छ। उहाँले चाहिँ नि पैसा पनि बाँड्नु भएको छ। अब मानिएको कोष पनि बजाउनु भएको छ। त्यति बेला मलाई टिकट नदिनुको लागि हाम्रो पार्टीको आन्तरिक चाहिँ नि चुनाव पनि भएको छ। यो कुरा झुट भएपछि राजनीति गर्न म छोडेँ। तपाईँले त 70 सालको चुनावमा होस् 74 सालको चुनावमा होस् उहाँलाई त सहयोग गर्नुभएको थियो। हो, सबै ठाउँ गएर। अनि त्यस्तो अब तपाईँलाई टिकट दिनमा त्यस्तो उहाँले दिनै नहुने भन्ने बिचमा के त्यस्तो खटपट थियो तपाईँ दुई बिचमा अथवा त्यस्तो? केही पनि त्यस्तो छैन। अब उहाँलाई पनि उयो हो कि औँठा साहब बनाउनु पर्ने, दास बनाउनु पर्ने। मलाई म दासमा नहुने, औँठा साहब पनि नहुने, स्वाभिमान राजनीति गर्ने मान्छे हो। सकियो। त्यसो भए प्रेमाले दास के अरे उहाँले दास प्रेमालेलाई बनाउनु खोज्नु हो, प्रेमाले तपाईँलाई बनाउनु खोजेको हो? त्यसो भए त्यो भीम रावल र उहाँको कुरा त उहाँलाई नै सोध्नु होला होइन। उहाँले त अब उहाँको भनाइ के छ भन्दाखेरि मलाई मन्त्री हुन दिएन भीम रावलले भन्ने उहाँको आरोप छ एउटा चाहिँ। त्यही भएर चाहिँ केपी कमिटीले मलाई मन्त्री बनाउनु भयो। अब भीम रावलले यस्तो उस्तो भन्ने कुरा उहाँले त आरोपै पुरै सुदूरपश्चिमको विकासै हुन नदिने भीम रावल भनेर भन्नु। त्यो कुरा त उहाँलाई नै फेरि यसै च्यानल मार्फत इन्टरभ्यू लिनु होला होइन। भीम रावलकै कारण सुदूरपश्चिममा मन्त्री पाएनन्। अहिले भीम रावल नहुँदा बरु मन्त्री पाए 4-4 जना। यो त अब सुन्नु न, अहिले केपी ओलीले तपाईँको सुदूरपश्चिमबाट धेरै केन्द्रीय सदस्यहरू टपाटप टिप्दै हुनुहुन्छ, जबकि त्यो अर्थ छैन। सबभन्दा बढी सुदूरपश्चिममै अर्थै छैन। मन्त्री केन्द्रीय कमिटी सदस्यको अर्थ छैन। सुन्नु न, अहिलेको केन्द्रीय कमिटीको अर्थ छैन, अहिलेको प्रदेश कमिटीको अर्थ छैन, अहिले जिल्ला कमिटी सदस्यको अर्थ छैन जो उहाँले मनोनित गर्नुभएको छ, जो पार्टी आधिकारिक छैन, जो अल्पमतमा छ। निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय सदस्यहरूको तपाईँ सङ्ख्या हेर्नुहोस्, उहाँ एकदम अल्पमतमा हुनुहुन्छ। त्यो अल्पमतको कमिटीले गरेको निर्णय मनोनित गरेको मान्छे सबै जाने अवैधानिक छन्। त्यो एउटा ललिपप बाँडिराखेका छन् साथीहरू, मुख भएको छन्। अब के हुन्छ देशमा यस्तो छ। अब मेरो विचारले संसद पुनर्स्थापना यदि भयो भने हुन त त्यो सम्मानित सर्वोच्च अदालतमा छ होइन। यो संविधानको मर्म भावना सबै कुरा गर्ने हो भने संसद पुनर्स्थापना भनेको अहिलेको आवश्यकता हो। किन भन्दाखेरि निर्वाचन अहिलेको आवश्यकता होइन। सबै दललाई, नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै भएन, सबै देशलाई जनतालाई चाहिँ निर्वाचन अहिलेको आवश्यकता छैन। किनभने जनताले खान पाइरहेछन्। कोभिडको बेलामा तपाईँलाई थाहा छ मान्छे इन्डिया अरबमा आए, लेम्यानहरू साधारण मान्छेहरू आए र युवा बेरोजगार कति बढाएको छ देशमा। आज चुनावमा 30-32 अरबको कुरा आइरहेको छ। त्यो पैसा यसमा लगाउँ न, युवा रोजगारमा लगाउँ, उत्पादनमा लगाउँ, स्थानीय तहलाई तपाईँ पैसा दिनु न, हामी काम गर्छौँ नि। चुनाव अहिलेको आवश्यकता होइन। भोलि एउटा कुनै प्रधानमन्त्री, यो नजिकको कुरा पनि हो नि, एउटा दुई नजिकको चाहिने एउटा पार्टीको सरकारले एउटा पार्टीको आन्तरिक चाहिने सामान्य गुटबन्दीमा संसद डिजल्भ गर्दै हिँड्छ भने भोलि पनि कसै पार्टीको बहुमत आयो भने उसले पनि हिँड्दैबाट संसद डिजल्भ गर्नु भने राम्रो सिस्टम होइन। यो राम्रो नजिर ल्याउनुपर्छ। र यो सानो देशमा, गरिब देशमा चाहिँ पटक पटक चुनाव हुनु बिना आयु, यो भनेको त एउटा ह्याङ गर्ने हो के। आफ्नो गालामा आफै पासो लाएर मर्नु हो। अहिलेको यो कदम हाम्रो केपी ओलीको कदम सामान्य प्रधानमन्त्रीको ह्याङ गरे उनले। आयु त छ, डक्टरको चेक गर्दा पनि ठिक छ अरे, एकदम शारीरिक छ। कुनै एउटा इस्युमा सन्जी उठ्यो, ह्याङ गरिदियो, मऱ्यो। यो संसदलाई मार्ने कुरा, संविधानमाथि मार्ने कुरा,
यो कुरा गलत हो। यसरी अहिलेको अबको निकास भनेको संसद पुनर्स्थापना नै हो र यसरी चाहिँ सबै दलहरू चाहिँ मिलेर जाने त सबैले, जस्तै अहिलेको सरकारलाई केपी सरकारलाई चाहिँ आन्तरिक पार्टीको पनि त्यति असहयोग होइन। छलफल बहस त हुनु पऱ्यो बाबा, होइन? तपाईँहरू यो एसटिभी टक भन्ने प्रोग्राममा पनि तपाईँको टिम छ, क्यामराम्यान तपाईँ सबै हुनुहुन्छ नि त, तपाईँ छलफल हुनु पऱ्यो नि त। कोट यस्तो गरौँ उस्तो गरौँ, यो भेस्ट यस्तो लगाउँ, यसरी हेर्नुहोस् भन्न पायो कि पाएन? मैले जे गरेर ठिकै राजु भन्न पायो त मिलेन नि त। त्यसो खाले हुनाले राम्रो कामको लागि, राम्रो सुझावको लागि यदि पार्टीभित्रको शीर्ष नेताहरू सुझाव दिन्छ त्यसलाई मान्नुपर्ने थियो। उहाँले यो कुरा के हो मलाई थाहा पाएन, होइन? उहाँले त्यो गल्ती गरे जस्तो मलाई लाग्छ। अहिले निकास भनेको संसद पुनर्स्थापना नै हो, निर्वाचन होइन भन्ने मलाई लाग्छ। तपाईँले अब यत्रो भनौँ 30 वर्ष राजनीति गरे भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीको। त्योभन्दा अगाडि नेपाली कङ्ग्रेस पनि गरियो। 30-35 वर्षको राजनीतिक अवधिमा देशको विगतको राजनीति र अहिले गणतन्त्र लोकतन्त्रसम्मको राजनीति तपाईँले देख्नु भएको छ, निहाल्नु भएको छ। अहिले आएर जुन जसरी अब करिब 2/3 नेकपाको सरकार थियो र बिचमा यो संसद नै भङ्ग हुन पुग्यो, स्थिति केही हामीले हेर्दा नि स्थिति केही सुधारिरहेको छ नेपाली जनताको, भनौँ जो जनयुद्ध कालमा तितरबितर भएको जनता, तितरबितर भएको जो सरकारको ढुकुटीहरूलाई पनि त्यो केही सुधार उन्मुख थियो। फेरि यो अवस्थामा अलि जनता पनि विचलित हुन पुगेको छ, राजनीति गर्ने मान्छे विचलित हुन पुगेको छ। यो स्थितिमा देश कतातिर धकेलिन्छ होला भनौँ? भोलिका दिनमा संसद पुनर्स्थापना होला नहोला त आफ्नो ठाउँमा छ। अहिलेको परिस्थितिमा मैले तपाईँलाई अघि पनि भने जस्तो कि नेपाली संविधान नाराको एउटा नारा चाहिँ हाम्रो केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीजीले दिनुभएको थियो, त्यो एउटा गति थियो र संविधानले चाहिँ एउटा बाटो देखाएको थियो। अब नेपाली जनताले स्थिर सरकार चाहेका थिए, होइन? त्यो स्थिर सरकार चाहेपछि कमसेकम कम्युनिस्ट पार्टीले केही न केही प्रगतिशील सुधारका कार्यक्रमहरू गर्छ। सर्वहारा श्रमजीवी जनताको नेतृत्व गर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी हो र त्यो एउटा शक्ति चाहिँ तपाईँको बलिदानीबाट आएको छ, दशैँ सशस्त्र जनयुद्धबाट आएको छ, तमाम शहादत भएको छन्, बेपत्ता परिवार छन्, घाइते छन् भने अर्को पार्टी भनेको तत्कालीन नेकपा एमाले जो जनताको बहुदलीय जनवादको माध्यमबाट भनौँ न त्यो खालको चाहिँ नै आएर एउटा मास क्याडर बेस पार्टीको रूपमा नेकपा एमालेलाई चिनिन्छ, होइन? त्यो त्यत्रो लोकप्रिय पार्टी नेकपा एमाले र यता सहर्ष सङ्घर्षबाट जनताको बलिदानीबाट तमाम चाहिने मतलब मान्छेहरूको शहादत प्राप्त भएको छन् भनेपछि शान्तिपूर्ण तरिकाबाट आएको एमाले दुईवटा पार्टीबाट जनताले धेरै आशा गरेका थिए, राम्रो हुन्छ भन्ने गरेका थिए क्या। त्यही हुनाले यो कुरामा चाहिँ यो केपी शर्मा ओलीले चाहिँ एक्सिडेन्ट गर्नुभयो। एउटा गाडी मजासँग गइरहेको थियो, बाटो क्लियर बनाइसकेको थियो, होइन? त्यो गाडी चाहिँ बाइ द वे एक्सिडेन्ट भयो कि। त्यही भएर जनताले यो के हुन्छ भोलि भन्ने खालमा छ। यो ट्र्याकबाट आउट भएको छ यो गाडी चाहिँ अहिले आन्तरिक युद्ध समेत पनि हुनसक्छ, होइन? एकदम ठिक हो। यो भनेको देशी विदेशी तत्त्वहरू नेपालकै चाहिने अदृश्य शक्तिहरू सक्रिय हुने मौका दिएको छ यो संसद विघटनको केसले गर्दाखेरि। अब जो हाम्रो चाहिने एउटा सही मार्ग, सही दिशा थियो, समाजवाद, समृद्धि, सबै कुराहरू, होइन? यो सबै कुराको बारेमा चाहिँ अलिकति ब्याक भएको जस्तो लाग्छ र भोलि देश कता जाने हो भन्ने कुरामा अहिले केही भन्न सकिँदैन। अब संसद पुनर्स्थापनै भइहाल्यो भनेपछि पनि अब खेमा दुई भएका छन् कि अब संसद पुनर्स्थापना भयो भनेपछि त अब सरकार त त्यसपछि त अब संसदीय दलको नेता पनि पुष्पकमल दाहाल प्रचण्डलाई चुनिसक्नु भएको छ तपाईँको टिमले। त्यसपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ होला, राष्ट्रपति अर्को हुन्छ होला, त्यो टिमको अवस्था के होला भोलिको दिनमा एउटा तपाईँले आफै त्यो टिमको भनेको केपी शर्मा ओलीको टिमको अवस्था त अब के भन्ने, अब दुःख पाए मङ्गले आफ्नै ढङ्गले भन्ने हुन्छ। जनताले पनि त्यही भन्छ, अरूले पनि त्यही भन्छ, देशी विदेशी शक्तिले पनि त्यही भन्छ। अथवा भोलि सँगै किनभने सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब त्योभन्दा अगाडिको एग्रिमेन्ट भनेको त पूर्व एमाले र पूर्व माओवादी पक्षको उसबाट चाहिँ पार्टीको एकीकरण भइसकेपछि पनि निर्वाचनमा 2/3 नजिक पुगे पनि 2.5 वर्ष केपी शर्मा ओली र 2.5 वर्ष चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई भन्ने थियो। पछि सेकेन्ड टाइम चाहिँ उहाँहरूको चाहिँ सल्लाह अनुसारले पार्टीले नै ल ठिकै छ तपाईँ 5 वर्ष नै केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीलाई नै सरकार चलाउनु भन्ने त म्यान्डेट दिइसकेका थियो, होइन? उहाँले त्यो डगमगाउनुपर्ने त केही थिएन, तर उहाँ कुनै एउटा शक्तिको चाहिँ नि चक्रव्यूहमा फस्नुभयो, होइन? कुनै एउटा शक्तिको चाहिँ नि चक्रव्यूहमा फस्नुभयो र त्यसपछि उहाँ चाहिँ संसद विघटन गर्नुभयो। त्यसो खालको छ। त्यसको त मैले भनिसकेँ, उहाँको त एजेन्डै छैन नि। केपी शर्मा ओलीले अब त्यो टेन्ट राखेको पालको रेलको उदाहरण दिएर पनि हुँदैन। टेन्ट जो रेलको उहाँ उदाहरण दिनुहुन्छ जहाँ अहिले टेन्ट राखिएको छ,
होइन उहाँले यो अब यो सुकुम्बासीको कुरा गरिराख्नु भएको छ, कुरा त राम्रो हो। योभन्दा अगाडि पनि तपाईँको यो कैलाली जिल्लामा चाहिँ नि हाम्रो एके वास्तोला कमिटी हुनुहुन्थ्यो, अब यहाँ आएको अध्यक्ष। डोटीमा चाहिँ तेजबहादुर बोगटीजी हुनुहुन्छ आएको अध्यक्ष। उहाँहरूको पालामा पनि सुकुम्बासी आयोग बन्यो, उहाँहरूले तमाम फाइलहरू उहाँ फाइलिङ भएको छ। त्यो फाइल त कमसेकम कोट्याउनु पर्थ्यो नि त सम्मान्य प्रधानमन्त्रीज्यूले आफू बहाल भएको बेलामा। अहिले त उहाँले त खालि काम चलाउ सरकारको प्रधानमन्त्री हो होइन र, उहाँको त कोही म्यान्डेटै छैन नि। त्यो फाइल किन कोट्याउनु भयो त उहाँलाई 3 वर्षसम्म? त्यो पनि त आएकै हो, त्यो पनि हाम्रै मान्छेहरू थियो त्यहाँ चाहिँ। त्यो फाइल त कहाँ धमिरो लागेर बसेको छ, फेरि अहिले ल्याउँदै हुनुहुन्छ। फेरि यो कुरा गऱ्यो भने यो चाहिँ फरक पछेका मान्छेले चाहिँ यो आयोगमाथि यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा छ। त्यो पहिलाको बनेको आयोगको फाइल खै त, त्यो फाइलमाथि किन छानबिन भइरहेछम्म? त्यो आयोगमा त मजासँग त्यहाँ जाने सबै कुरा भएको छ त छैन। नयाँ किसिमले बनाउन खोज्नु भएको नयाँ किसिम कम छ, नयाँ किसिमको बेकारमा जाने। अब यो पुरानो श्रीमती जाने काम लाग्दैन भनेर नयाँ खोज्दै जाने हो त टाइममा, त्यस्तो पनि हुन्छ। मतदाता बटुल्ने त्यही हो खालि सस्तो लेख्यो त बेकारमा कामै छैन। तपाईँ एउटा नक्कली गहना थाहा पाउनु हुने, नक्कली गहना हो उहाँ चाहिँ। नक्कली गहना केही समयलाई झिलिमिली सबै हुन्छ, केही समय भयो त्यो वास्तविक रूप त यो अर्कै रहेछ नक्कली भनेर मान्छेले थाल्छ कि। त्यस्तै खालको प्रवृत्ति चरित्र र कार्यक्रम अहिलेको टाइममा चाहिँ केपी शर्मा ओलीको सामान्य प्रधानमन्त्रीको हो जस्तो मलाई लाग्छ। अन्ततिर छौँ फेरि अब भनौँ निर्वाचन आयोगले अब निर्वाचनको तयारी गर समेत भनेर भनिराखेको छ। एकातिर सर्वोच्च अदालतको पनि निर्णय प्रधानमन्त्री सरकारकै पक्षमा जान्छ कि भन्ने पनि एकातिर ती कार्यक्रम भइरहेका छन्। अब तपाईँको टिमले केन्द्रदेखि गाउँसम्म त कार्यक्रम त घोषणा गरेको छ। अब त्यो तपाईँ आफ्नो क्षेत्रबाट भनौँ आफूले राजनीति गरिरहेको क्षेत्रमा कसरी नागरिकलाई तपाईँको पक्षमा भनौँ जो अब संसद विघटनको विरुद्धमा त कसरी उभ्याइराख्नु भएको छ, कसरी आफ्नो पक्षमा वकालत गरिराख्नु भएको छ? यस्तो छ, हामीले अहिले नचाहिने केही भन्न खोजेको छौँ भने केही छ होइन। हाम्रो भने के हो भने सिस्टममा जानुपर्छ। 5 वर्षको लागि हामी मान्छे, हामी कार्यकर्ता जनतामा भोट माग्न गएको छौँ, स्थिर सरकारको लागि हामीले भनेका छौँ। त्यही भएर हाम्रो एजेन्डा त बढिया छ त, हामीलाई जनताले वेलकम गर्नेवाला छन्, बरु उहाँहरूले लखेट्नेवाला छन् जनताले। 5 वर्षमा भोट माग्ने 3 वर्षमा आउने भनेर गालामा पड्काउनेवाला छन्। त्यहाँ अब बढी कुरा गऱ्यो भने त सिधै कुरा हो। हेर्नुहोस्, जनताले 5 वर्षमा भोट माग्ने 3 वर्षमा गर्ने तिमीलाई के असोजी भयो भन्नुहोस् न। तपाईँहरू कुन चाहिँ देशमा आन्दोलन चाहिँ कसले आन्दोलन गरेको थियो यहाँ होइन? कसले चाहिँ ताजा जनादेश मागेको थियो छैन नि? एउटा पार्टीभित्रको चाहिँ शीर्ष नेताहरू यो केन्द्रीय कमिटीमा छलफल नगरेर, थाई कमिटी सचिवालय छलफल नगरेर तपाईँको रिसले जोडाको रिसले ताखाली पोड्ने भन्ने हाम्रो उखान छ। अनि डिबेटको कुरा जानु परेन, मिटिङमा जानु पर्ने बैठकमा नगरेर अनि 5 वर्षको म्यान्डेट लिएर प्रधानमन्त्री बनेका छन् साथीहरू, मन्त्री सबै भएको छन्। अब 3 वर्षमा तपाईँ गएपछि जनताले लखेट्नेवाला छन् भोलि। हामीलाई के को लागि लखेट्नु? तपाईँको लागि वेलकम छ। वेलकम छ त हामीलाई त। हामीले त भन्दा यस्तो हो हेर्नुहोस्, मान्छे त उहाँ त गद्दार निक्लिनु भयो नेपालको इतिहासमा। उहाँ गोर्बचोक निक्लिनु भयो केपी शर्मा ओली लगायत उहाँको टिम चाहिँ। म्यान्डेट एउटा माग्नुहुन्छ, अरू काम गर्नुहुन्छ भनेर हामी भन्छौँ। हाम्रो त बढिया छ त। महत्त्वपूर्ण समयका लागि थ्याङ्क यू। आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो गाउँपालिका महासङ्घ सुदूरपश्चिम प्रदेश अध्यक्ष तथा डोटीको जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझा। उहाँसँग वर्तमान नेपालको राजनीतिक अवस्था र अबको राजनीतिक निकासको बाटोका विषयमा केन्द्रित रहेर कुराकानी बहस गऱ्यौँ। दर्शक महानुभावहरू हाम्रो एसटिभी टकसँगै अन्य गतिविधि हेर्नका लागि सुप अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। हामीमाथि कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।